अहिले रातको 12 बजेको छ होइन, 12 बजे चाहिँ भने म यो एक्साइटेड छु यो मेरो युकेलेले नयाँ युकेलेले खोल्नलाई होइन, अथवा अनबक्सिङ गर्नलाई चाहिँ दराजबाट मगाएको थिएँ। लगभग कति पऱ्यो भनेर चाहिँ मैले बिर्सेँ होइन, अब यो 300 भरि खोल्न पाइनँ र यो चाहिँ आएको छ र खोल्दैछु म अनबक्सिङको लागि। बिल हेरौँ, बिल पनि बिर्सिसकेँ कति थियो भनेर है। 3800 रहेछ यो ब्याड बिल सहित 3800। मनास्नो गिटार प्राइभेट लिमिटेडबाट मनास्नोवाला हो यो है। यसमा वारेन्टी पनि हुनुपर्ने, यो त 1 वर्षको वारेन्टी छ जस्तो लाग्छ है, तर यहाँ चाहिँ अब त्यस्तो लेखेको छैन। ओके, थाहा छैन कतिको सजिलो हुन्छ है, गिटार जस्तै सजिलो हुन्छ कि बजाउन, अलिक गाह्रो हुन्छ भनेर अलिक थाहा छैन। एकचोटि अब कसैले खोल्नु पऱ्यो, ओके देख्न सकिन्छ यो चाहिँ युकेलेले हो, सानो छ, चित्त भरेको छ, स्ट्रिप आएको छ त्यो भिज्नलाई होला, र यो चाहिँ क्याप हो, क्याप पनि सानै हुँदो रहेछ युकेलेलेको। मैले सोचेको थिएँ मेरो यो क्याप आएन भने चाहिँ आफ्नो गिटारको क्याप युज गर्छु भनेर सोचेको थिएँ, तर यो पनि सानै हुँदो रहेछ। ओके नाइस, र यो मनास्लु यताबाट हेर्दा उल्टो देखिन्छ है, भिर्ने कुरा पनि छ जस्तो छ। ओके र यो भयो त हेर्दाखेरि यो चाहिँ ट्युनिङ गर्नुपर्ने रहेछ चाहिँ ठिक छ। यसको चाहिँ यो सफ्ट हुँदो रहेछ, यो कुराहरू सफ्ट हुँदो रहेछ, यसलाई ट्युनिङ गर्ने युकेलेले ट्युनिङ गर्ने कुनै एप हुन्छ होला नि त होइन। अब यो एकछिन बन्द गरेर ट्युनिङ गर्छु म, युकेलेले ट्युन भएको छ है, युकेलेले ट्युन भएपछि यस्तो छ, अब साउन्ड पनि सुनौँ होइन। अहिलेलाई मैले अब ए मात्रै बजाउन सिकेँ भर्खरको लागि है, अलिकति टक्क लगाएर तल पनि आयो भने चाहिँ राम्रो होला जस्तो छ, ए बजाउनको लागि है, ए मात्रै बजाउनु सिक्यो। अब एमै गीत गऱ्यो नि त जे पाइदियो, अरू पनि होला होइन बजाउने, तर बिर्सेको कसरी बजाउने सि चाहिँ यसरी बजाउँछ जस्तो लाग्छ। जुनी काट्ने भन्थ्यो सँगै, तर चेन्ज गराउनु पऱ्यो नि त होइन, चेन्ज गर्ने कुरै छैन। अब
अर्को राउन्ड जे पाए त यो चाहिँ कुन कर्ड हो थाहै छैन, बजन राम्रो जस अहिलेलाई एमआई सीमित रहन र अरू पनि सिक्नेछु। थ्याङ्क यू। यो गिटार भन्न यहाँ आएछु, यो केले मजाको छ, यता बच्चाले चलाउला जस्तो छ है, तर इट साउन्ड्स गुड। सिक्न चाहिँ अलिकति गाह्रो होला जस्तो छ है।